संसारभर छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नयाँ वर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना। ह्याप्पी न्यू इयर 2081। सधैँ हाँस्नु अनि हँसाइरहनु, मुस्कुराइरहनु, यसरी नै बितोस् नव वर्ष 2081। विगतलाई सम्झेर पश्चाताप नहोस्, भविष्यलाई सम्झेर चिन्ता नहोस्। नयाँ उमङ्ग, नयाँ जोस तथा नयाँ जाँगर, नयाँ खुसी, नयाँ प्रगति, नयाँ बहार, नयाँ सपना, नयाँ आयाम, नयाँ पल नयाँ वर्षले प्रदान गरोस्। तपाईँको जीवन समृद्धि बनोस्। नयाँ वर्षको धेरै धेरै शुभकामना।